हेलो नमस्कार सबैजनालाई फेरि पनि वेलकम टु आवर च्यानललाई आज चाहिँ हामीले प्रिमियम कृषि लोकसेवा क्वेशनहरू हल गर्नेछौँ जुन क्वेसन चाहिँ 401 नम्बरबाट सुरु भएर 450 माथि हामीले भिडियोलाई इन गर्छौँ अर्थात् हामीले एभरेजमा चाहिँ हरेक भिडियोमा आजकल चाहिँ 50 क्वेसन्सहरू चाहिँ सल्भ गर्दै आइरहेको छौँ जुन चाहिँ कृषि लोकसेवा पोइन्ट अफ भ्यूले चाहिँ एकदमै इम्पोर्टेन्ट छ र भिडियो चाहिँ सुरु गर्नुभन्दा अगाडि 20 सेकेन्डहरू चाहिँ म के देखाउन चाहन्छु तपाईँहरूलाई हाम्रो एउटा अर्को च्यानल छ जसको नाम चाहिँ लोकसेवा आयोग तयारी क्लास छ होइन यसमा चाहिँ हामीले भर्खरै सुरु गरेको छौँ भिडियोहरू हाल्न र यो भिडियोहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ प्रशासनतिर तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ भने पनि इम्पोर्टेन्ट छ यसमा चाहिँ हामीले नेपालको भूगोल विश्वको भूगोल इतिहास सबै कुराहरूलाई चाहिँ हिमाल पहाड होइन जति पनि कुराहरू छन् नि ती कुराहरू सबैले समेटेर चाहिँ भिडियोहरू हालेछौँ यहाँ चाहिँ तपाईँहरूले लोकसेवा आयोगका महत्त्वपूर्ण प्रश्नहरू भनेर देख्न सक्नुहुन्छ यी कुराहरू पनि तपाईँहरूले यदि काम लाग्छ तपाईँहरूलाई चाहिँ पढ्न मन छ भने चाहिँ आफूले सब्सक्राइब गर्नु होला र अरू कसरी तयारी गर्दैछ भने त्यसले चाहिँ यो च्यानलको लिङ्क चाहिँ सेयर गरिदिनु होला है त अब लगाउँ क्वेसन नम्बर वानबाट है त क्वेसन नम्बर वान यस प्रकार छ कृषि विभाग अन्तर्गत कृषि प्रसार शाखाको स्थापना कहिले भयो विक्रम सम्वत 2014 भयो कि 2003 भयो कि 16 भयो कि माथिका सबै भनेछ यसको राइट एन्सरहरू विक्रम सम्वत 2016 है त क्वेसन नम्बर टूमा छ निजामती सेवामा कति वर्ष उमेर पुगेको कर्मचारीलाई क वर्गमा सरुवा नगर्ने व्यवस्था रहेको छ है क्वेसन मैले फेरि पढ्छु निजामती सेवामा कति वर्ष उमेर पुगेको कर्मचारीलाई क वर्गमा सरुवा नगर्ने व्यवस्था रहेको छ यसको एन्सर हो 50 है मैले अरू अप्सन पढेँ क्वेसन नम्बर 3 छ नेपालमा प्रथम पञ्चवर्षीय योजना कति सालदेखि सुरु भएको हो विक्रम सम्वत 2014 हो कि 13 हो कि 10 हो कि सबै भनेछ सबै हुने कुरा भएन राइट एन्सर इज विक्रम सम्वत 2013 है क्वेसन नम्बर 4 यो भिडियोको चौथो क्वेसन हो होइन अब यो प्लेलिस्टको त 404 क्वेसन हो है यो प्लेलिस्ट पनि हेर्नु होला तपाईँहरूले जुन यही च्यानलमा छ है त निजामती नियमावली 2050 अनुसार महिनाको कति पटक निर्धारित समयभन्दा 15 मिनट ढिला गरी आउने निजामती कर्मचारीलाई कार्यालय प्रमुखले हाजिर गर्न दिन सक्ने व्यवस्था रहेको छ भन्दाखेरि 3 त राइट एन्सर अनि 5th क्वेसन छ यो भिडियोको एग्रिकल्चर अफिसको स्थापना कति सालमा भएको हो विक्रम सम्वत 1979 है त चन्द्रनगर कुन जिल्लामा निर्माण गरिएको थियो सप्तरी है सहकारी बैङ्कको स्थापना कति सालमा भयो 2019 है त भौगोलिक उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ अल्टिमिटर साइक्नोमिटर पाइरोमिटर अथवा लाइसिमिटर द राइट एन्सर इज अल्टिमिटर है 9th क्वेसनमा छ आजको भिडियोको द्वितीय पञ्चवर्षीय योजना कति वर्षको थियो 3 थियो आजको यो भिडियोको 10th क्वेसनमा छ कृषि सप्सलाई संस्थानको स्थापना कृषि सप्लाई संस्थानको स्थापना कति सालमा भयो होइन विक्रम सम्वत 2022 है त कृषि विभागलाई 2023 कतिवटा विभागमा छुट्याइयो 4 7 6 अथवा 5 राइट एन्सर इज 5 है त चिया विकास निगमको स्थापना कति सालमा भयो विक्रम सम्वत 2023 24 29 4 अप्सन छ द राइट एन्सर इज अप्सन ए द्याट इज विक्रम सम्वत 2023 है 13th क्वेसन छ आजको भिडियोको है कृषि अनुसन्धान केन्द्र लुम्ले कुन देशको सहयोगमा स्थापना भयो द राइट एन्सर इज बेलायतै अब हामी पुग्यौँ क्वेसन नम्बर 14 दुग्ध विकास संस्थानको स्थापना कति सालमा भयो विक्रम सम्वत 2026 राइट एन्सर है 415 छ अथवा यो भिडियोको 15 क्वेसन नम्बरमा छ 6 क्षेत्रीय कृषि विकास कार्यालयहरू स्थापना कति सालमा भयो विक्रम सम्वत 2027 पहिलो राष्ट्रिय नमुना कृषि गणना कति सालमा भयो अब 2018-19 है निजामती कर्मचारीले कुन विधामा बसेको समयमा बिरामी विधा नपाउने व्यवस्था छ वेतलबी विधा र असाधारण विधा दुवै चाहिँ राइट एन्सर हो है त अनि अर्को क्वेसन छ 10 कृषि योजना कति सालमा तर्जुमा गरियो विक्रम सम्वत 2030 नेक्स्ट क्वेसन छ कृषि आयोजना सेवा केन्द्रको स्थापना कति सालमा भयो विक्रम सम्वत 2031 नेक्स्ट छ निजामती सेवा ऐन अनुसार तलको कुन विधा सम्बन्धित कार्यालय प्रमुखले स्वीकृत नगर्ने व्यवस्था रहेको छ है असाधारण विधा इज द राइट एन्सर नेपालमा कृषि वर्ष कहिले मनाइएको थियो अब 2032-33 है राइट एन्सर अप्सन सी 22 छ निजामती सेवा ऐनमा पिछडिएको क्षेत्र भन्नाले तलका कुन जिल्लालाई जनाउँछ डोल्पार बाजुरा पनि जनाउँछ जाजरकोट जुम्ला पनि जनाउँछ र अछाम र कालीकोट पनि जनाउँछ त्यसैले अप्सन डी इज द राइट एन्सर है अनि टी एन्ड भी प्रसार प्रणाली कति सालमा नेपालमा लागू भयो विक्रम सम्वत 2032 कृषि अनुसन्धान केन्द्र पाखीबासको स्थापना कुन वर्षमा भएको हो विक्रम सम्वत 2028 होइन तेस्रो पञ्चवर्षीय योजनाको अवधि कुन हो विक्रम सम्वत 2022-26 है त सघन फलफुल विकास कार्यक्रम कति सालमा सुरुवात भएको विक्रम सम्वत 2026 है सर्वोत्कृष्ट निजामती सेवा पुरस्कार पाउने राशि कति रहेको छ 2 लाख है रु 2 लाख 428 छ कृषि प्रसार तथा अनुसन्धान आयोजना कति सालमा सुरु भयो अब 2038-39 है त नेक्स्ट क्वेसन छ निजामती सेवामा
आधिकारिक ट्रेड युनियनको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? 4 वर्षको हुने व्यवस्था रहेको छ। नेक्स्ट क्वेसन छ, निजामती सेवा दिवस वर्षको कुन दिन मनाइन्छ? भाद्र 22 मा, होइन। नेक्स्ट छ, कृषि प्रसार आयोजना कुन दात्र निकायको सहयोगमा सञ्चालन भएको थियो? डब्लुबीमा, होइन, वर्ल्ड ब्याङ्क। अनि अर्को क्वेसन छ, प्रत्येक निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण निजामती किताब खानामा पेश गर्नुपर्ने व्यवस्था रहेको छ? 60 इज द राइट एन्सर। नेक्स्ट क्वेसन छ, एडिएसले तोकेका राष्ट्रिय स्तरका मूल्य श्रृङ्खला हुने बाली कतिवटा छन्? 5 वटा। अर्को क्वेसन छ, 15 योजनामा कृषिसँग सम्बन्धित कतिवटा उद्देश्यहरू छन्? 3 वटा उद्देश्यहरू छन्। अनि हाम्रो नेक्स्ट क्वेसन कृषि विकास विभागको छ है, कृषि विकास विभाग नामकरण भनेर कति सालमा भयो? विक्रमसम्म 2049 सालमा। कृषि विभागलाई कुन सालमा 3 वटा विभागमा विभाजन गरियो? विक्रमसम्म 2052 सालमा। निजामती कर्मचारीले पाउने पोसाक भत्ता प्रत्येक वर्षको कुन महिनामा उपलब्ध गराउने व्यवस्था छ भन्दाखेरि चाहिँ चैत्र महिनामा। मानित विश्वविद्यालयको स्थापना गर्ने भन्ने नीति कुन योजनाको हो? 15 योजनाको, है त। तपाईँको यो भिडियोको 11 वटा क्वेसन चाहिँ हामीसँग के छ त रिमेनिङ छन्, है त। 15 योजनामा कृषि सामग्री, कृषि ऋण, कृषि प्रसार, कृषि अनुसन्धान तथा कृषि बिमा अपरिहार्य तत्त्वहरू कुन थलोबाट उपलब्ध गराइनेछ? एरबी दुवै भनेपछि भेटनरी अस्पतालबाट पनि र कृषि ज्ञान केन्द्र दुवैबाट, है त राइट एन्सर। 440 मा छ, 15 योजनामा प्रत्येक सङ्घीय निर्वाचन क्षेत्रमा निजी तथा सहकारीको सहकार्यमा के स्थापना गर्ने भनिएको छ? शीत घर पनि भनिएको छ र कृषि उपज भण्डारण, यी दुवै चाहिँ भनिएको छ, है त। त्यसरी अप्सन नम्बर सी द राइट एन्सर। एक प्रदेश एक वधशालाको अवधारणा कुन योजनाको? 15 योजनाको। 15 योजनाको अवधिमा एसआरआर कति पुर्याउने लक्ष्य राखिएको छ? 25 इज द राइट एन्सर। 15 योजनाको अवधिमा कृषिको उत्पादकत्व 2.97 मेट्रिक टनबाट कति पुर्याउने लक्ष्य राखिएको छ? 4 मेट्रिक टन पुर्याउने लक्ष्य राखिएको छ। 15 योजनाको अवधिमा धानको उत्पादकत्व 3.5 मेट्रिक टनबाट कति पुर्याउने लक्ष्य राखिएको छ? 4.5 मेट्रिक टन पुर्याउने चाहिँ लक्ष्य राखिएको छ। 15 योजनाको अवधिमा खाद्य सुरक्षाको स्थितिमा रहेका परिवार हालको 48.2%बाट चाहिँ कति पुग्ने अनुमान गरिएको छ? 80%, है त। नेक्स्ट क्वेसन छ, 15 योजनाको अवधिमा खाद्य गरिबी कति प्रतिशतमा झरेको हुनेछ? 10%मा। डब्लुटिओमा नेपालले सम्झौता गर्दा कतिवटा वस्तुमा लगानी गर्नको लागि खुला गरेको छ? 2 वटा वस्तुमा, है। कृषि व्यवसाय प्रवर्धन नीतिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? कृषि मन्त्री। पुष्प प्रवर्धन नीतिको अध्यक्षता कसले गर्ने व्यवस्था छ? कृषि सचिव। नेपालमा औसत तापक्रम वृद्धि दर कति डिग्री सेल्सियस छ? 0.06 डिग्री सेल्सियस, है त। यसरी चाहिँ आजको भिडियो यसमा सकियो। हामीले चाहिँ भनेअनुसार 50 वटा प्रिमियम क्वेसन, है, मोस्ट इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ हामीले सल्भ गऱ्यौँ। तपाईँहरूले यो भिडियो राम्रो लाग्यो भने चाहिँ यो भिडियोलाई के गर्नुहोला त, लाइक गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै च्यानल, ठ्याक्कै यस्तै च्यानल, है, तपाईँहरूले चाहनुहुन्छ प्रशासन सम्बन्धीको पनि तयारी गर्न चाहनुहुन्छ सँगसँगै भने चाहिँ यो च्यानलमा जानुहोला र यसलाई पनि सब्सक्राइब गर्नुहोला, है त।